नमस्कार। कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीलाई। उहाँसँग खास गरी कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि सरकारले गरेका विभिन्न प्रयासका सम्बन्धमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। खास गरी यहाँ आफै पनि कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको सदस्य हुनुहुन्छ। यति बेला मुलुकमा कोरोना भाइरसको सङ्क्रमण एउटा भुसको आगो जस्तै फैलिरहेको अवस्था छ। मृतकको सङ्ख्या दिनानुदिन बढिरहेको अवस्था छ भने सङ्क्रमित हुनेको सङ्ख्या पनि 30,000 नागिसकेको अवस्था छ। यो समग्र अवस्थालाई सरकारले कसरी हेरेको छ? अनि सरकार यस विषयमा साह्रै गम्भीरतापूर्वक अस्तिको क्याबिनेटले र विशेष गरी एक दिन त यसैको विषयमा पनि क्याबिनेट विशेष सङ्कटकालीन क्याबिनेट नै राखियो र त्योभन्दा अगाडि सिसिएमसीले केही प्रस्तावहरूलाई अगाडि सारेको छ। मूल रूपले अहिले जुन यहाँले भने जस्तै स्थिति अलिकति जटिल हुँदै गइरहेको अवस्थामा केलाई बढी प्राथमिकता दिने त? हिजोको दिनमा जब बाहिरबाट व्यक्तिहरू आउँथे, क्वारेन्टिनको आवश्यकता थियो र त्यसलाई हामीले अगाडि बढाएर त्यसरी अगाडि गर्दाखेरि के भयो भने त्यसले केही समाधान देखायो। अहिलेको अवस्था के छ भने सङ्क्रमितहरूको रेखदेख हेरचाह कसरी गर्ने भने अब त्यसको दुईवटा बाटो छ। एउटा आइसोलेसन बेडहरूको खाँचो देखियो। त्यसकारणले म्यासिभ रूपले करिब 6,000 आइसोलेसन बेडको आवश्यकता काठमाडौँमा मात्रै र अरू प्रदेशहरूमा पनि यसको चाहिँ आवश्यकता हामीले किन देखिरहेका छौँ भने सङ्क्रमित दुई किसिमका छन्। एउटा लक्षण देखिने, लक्षण नदेखिने। लक्षण देखिने सङ्क्रमित र नदेखिने सङ्क्रमित पनि आइसोलेसनमा लैजाने। जसको आइसोलेसन होम आइसोलेसन अलिकति सुरक्षित छ, आफ्नै भनौँ अब शौचालयहरूको व्यवस्था छ, अलिकति सफा सुग्घर अवस्था छ, त्यो चाहिँ होम आइसोलेसनमा बस्न सक्छ। तर आइसोलेसन भनेको अर्थ के भने त्यसै छोड्दिन होइन, अब चिकित्सक सहितको आइसोलेसनको आवश्यकता। त्यसलाई मेडिकल अलिकति फेसिलिटीहरू दिनुपर्छ र आइसोलेसन सेन्टरहरूमा कम्तीमा पनि हामी अक्सिजनको व्यवस्था, एम्बुलेन्सको व्यवस्था गर्नुपर्छ र स्थिति कसैको जटिल भयो भने त्यसलाई हस्पिटलमा लैजाने, त्यसलाई आइसियु भेन्टिलेटरसम्म लग्ने गरी यो चरणबाट लग्नुपर्छ भन्ने सरकारले निर्णय गरेको छ र त्यसैको व्यवस्थापन तीव्र गतिले गरिरहेको छ। तर मन्त्रीज्यू, खास गरी सङ्क्रमितको सङ्ख्या बढेसँगै सरकारले लक्षण देखिएका सङ्क्रमितलाई मात्र भर्ना गर्ने, अरू सामान्य खालका एउटा लक्षण नदेखिएका सङ्क्रमितलाई घरमै राख्ने अथवा घरमै एउटा आइसोलेसनमा राख्ने भनेर यहाँले पनि भनिहाल्नुभयो। तर यो व्यवस्थापन गर्दा खास गरी लक्षणसहितका बिरामीलाई भर्ना गरेका बिरामीलाई एउटा उपचार पाउने व्यवस्था भयो, तर लक्षण नदेखिएका बिरामी कुनै पनि बेला उनीहरूलाई एउटा आकस्मिक रूपमा एउटा अप्ठ्यारो परिस्थिति आइहाल्यो भने त्यसको मोनिटरिङ गर्ने, त्यसको एउटा निगरानी गर्ने समूहको व्यवस्थापन कसरी हुन्छ? ठिक हो, एकदम यहाँले भनौँ यसको चाहिँ अब निर्धारण गर्ने भने चिकित्सकहरूले गर्ने हो। लक्षण नदेखिएको पनि अवस्था के हुन्छ भने यसलाई होम आइसोलेसनमा राख्दाखेरि पनि र उसको सुविधा के छ र त्यसको निगरानीको लागि स्थानीय तहलाई जानकारी दिएर कम्तीमा पनि उस सम्पर्कमा रहोस् र चिकित्सकहरूको सम्पर्कमा त्यो व्यक्ति रहनुपर्छ। त्यसलाई आवश्यक चिकित्सीय परामर्श दिइराख्नुपर्छ र आवश्यक परेको बेलामा त्यसलाई हस्पिटल लग्ने व्यवस्था गर्नुपर्छ भन्ने सोचका साथ यो चाहिँ स्वास्थ्य मन्त्रालयले नै तय गरेर अनुसार सरकारले चाहिँ यस प्रकारको निर्णय गरेको छ। तिनलाई बाध्य भएर त्यही नै राख्ने भनेर त्यस्तो यो अवस्था होइन। मूल कुरो के भने आइसोलेसनको अहिले खाँचो असाध्य देखियो। तर यहाँनिर जस्तो कि अब घरमा आइसोलेसनमा बसेको बिरामी उसलाई आवश्यक परेको बेला एम्बुलेन्स पनि समयमा नआएर ज्यान गुमाउनु परेको अवस्था पनि विराटनगरमा कुराहरूलाई कसरी हेरेको छ? विराटनगरमा अहिले देखियो त्यसैको अभाव हो। मैले भन्न खोजेँ अहिले सरकार सचेत भएको आयो भने आइसोलेसन भनेको खालि त्यो राम भरोसे छोडिदिन होइन कि आइसोलेसन सेन्टर चिकित्सीय सुविधासहितको, एम्बुलेन्ससहितको, अक्सिजनसहितको र त्यो निगरानी चिकित्सकहरूले गर्नुपर्छ। यसमा एउटा कुरा म प्रश्न भनौँ समग्र नेपाली जनताले बुझ्ने गरी एमडी, एमएस या जोसुकै एफआरसिएसले गरे पनि यो कोरोनाको कुनै औषधोपचार छैन। बडा सीमित उपचारहरू छन्। त्यही सीमित उपचारहरूले एउटा हेल्थ वर्करले पनि गर्न सक्छ, असिस्टेन्टले पनि गर्न सक्छ। भिटामिन सी, भिटामिन डी खुवाउने लगायतका जुन विषयहरू छन्, टेम्परेचर नाप्ने, अक्सिजन दिनु पर्यो अक्सिजन दिने, त्यसलाई पिपी लगायतका व्यवस्थाहरूका साथ सुरक्षाका साथ पनि त्यसले पनि दिन सक्छ। ठुलै नाम चलेका डक्टरै गएर पनि त्यो डक्टर के काम जब छुनै सक्दैन, छुनै पनि डराउँछन् भनेपछि मैले भन्न खोजेँ यी व्यावहारिक पक्षहरूलाई अलिकति क्याबिनेटलेमा छलफल पनि भयो। सिसिएमसीमा अझ विस्तारमा छलफल भएको थियो र त्यसैलाई टेकेर क्याबिनेटले निर्णय गरेको छ। अब हाम्रो चुनौती के भने सङ्क्रमित देखिएकाहरूलाई को रेखदेख उपचार
को सुविधा देशभरि विस्तार गर्ने। तर अहिले नै बिरामीहरूले अस्पताल भरिभराउ छन्। अब कुनै पनि बिरामी एउटा लक्षण सहितको बिरामीले अस्पतालमा आइसियुमा भर्ना हुने अथवा भेन्टिलेटर चाहे पनि नपाउने अवस्था जस्तो देखियो। तर यो समग्र अवस्थाको मूल्याङ्कन गर्दा सरकारले अब आइसोलेसन अथवा आइसियु कक्षको व्यवस्थापन कसरी गर्छ? सरकारको क्षमता के छ? अनि दुईवटा कुरा, आइसोलेसन त गरिहाल्छ। हिजोको क्वारेन्टाइनहरूलाई अलिकति थप सुविधा दिएर हामी आइसोलेसन केन्द्रको रूपमा विकसित गरिहाल्छौँ र त्यो भइ पनि रहेछ। अब र आइसियु र भेन्टिलेटरको अहिलेकै आवश्यकता अनुसार हामीसँग प्रशस्त मात्रामा आइसियु र भेन्टिलेटर छ। तर कहाँ छ? कोही निजी क्षेत्रसँग छ, कुनै सरकारी अस्पतालहरूमा छ। जस्तो मेडिकल कलेजहरू 18वटा मेडिकल कलेजसँग 500 बेड सबैको छ, आइसियु सबैको छ र 20भन्दा बढी भेन्टिलेटर सबैसँग छ। किनभने त्यति भएपछि मात्रै तिनले मान्यता प्राप्त गरेका हुन्। यदि छैन भने तिनको मान्यता खोजे पनि हुन्छ। हामीले कुरा गर्दाखेरि निजी क्षेत्रका हस्पिटलहरूको के देखियो भने हामी त ज्यानै दिन तयार छौँ, निछावर गरिरहेछौँ, जनताको लागि जे पनि गर्छौँ भनेर जुन सुरुमा भन्ने गर्थे, यथार्थमा जाँदाखेरि त्यति चाहिँ देखिएन। त्यो खालि आदर्शका कुरा मात्रै गरे। तर उनीहरूको इच्छा चाहिँ के छ भने वास्तवमा निजी क्षेत्रका हस्पिटलहरूको जो ठुल्ठुला हस्पिटल पनि छन् त्यसमा तिनको इच्छा के छ भने सकेसम्म सरकारी हस्पिटल जति कोभिड हस्पिटल बनोस् अनि बाँकी उपचार हामी चाहिँ गर्छौँ, अरू रोगका उपचार हामी गर्छौँ भन्ने अझै पनि त्यो मनोविज्ञानमा बसेको देखिन्छ। तर सरकारले विशेष गरी स्वास्थ्य मन्त्रालयले के भने 20% यहाँहरूले उपलब्ध गराउनै पर्छ। अब त्यसको चाहिँ एउटा जुन व्यवस्थापन कसरी गर्ने हो त्यसमा मलाई लाग्छ स्वास्थ्य मन्त्रालयले अल्झिनुपर्छ। हामीसँग भएकै क्षमता अलि प्रयोग गरौँ र सँगसँगै अब तयारी पनि गरौँ। जस्तो भेन्टिलेटरको खाँचो पर्छ, भेन्टिलेटर खरिद प्रक्रियामा जानुपर्छ। आइसियु निर्माण गर्न सकिन्छ भने आइसियुमा निर्माण गर्न जानुपर्छ। तर प्रश्न के छ भने अहिले सबभन्दा चुनौती के हो भने आइसोलेसन सेन्टरकै हो। किनभने जुन गतिले बढिरहेको छ, जुन तीव्र गतिले बढिरहेको छ यो सङ्क्रमण, त्यो पहिलो जाने ठाउँ नै आइसोलेसन सेन्टर हो। आइसोलेसन एउटा बेडहरूको आवश्यकता देखियो। र अब यसै गरी यहाँले जस्तो प्रसङ्ग उठाउनु भयो, निजी स्वास्थ्य संस्थालाई 20% शैय्या छुट्याउनको लागि सरकारले अनुरोध पनि गर्यो र निर्देशन दिएको पनि अवस्था छ। तर यसै बिचमा निजी स्वास्थ्य संस्थाहरूले सरकारको यो अनुरोध वा आग्रहलाई अस्वीकार गरेको देखियो। खास गरी एउटै अस्पतालमा 20% शैय्या छुट्याउँदा अरू बिरामीलाई एउटा सङ्क्रमण फैलिने जोखिम पनि बढ्छ। यो व्यावहारिक रूपमा यो त्यति प्रभावकारी देखिँदैन भन्ने निजी स्वास्थ्य संस्थाको भनाइ होइन। तर निजीले कति बेला गरे, ग्रान्डीले गरिरहेछ। त्यस्तै स्टार हस्पिटल भन्ने छ ललितपुरमा, त्यसले गरिरहेको छ। ती पनि निजी नै हुन्। तिनले के गर्यो भने एउटा भागलाई पुरै कोभिड छुट्याइदिए, अर्को भागलाई चाहिँ अरू जेनरल हस्पिटलको रूपमा आफ्नो गरि नै रहेका छन्। यो नियतको प्रश्न हो। यहीँनिर आएर देखिन्छ कसको चाहिँ नियत के छ अथवा कति जिम्मेवार को छन्, मानवीयता कसमा कति छ भने यहीँनिर आएर देखिन्छ। हरेक हस्पिटलले सरकारले त पालना अब जबरजस्ती भए पनि गराउनुपर्छ। सरकार हुनु सरकारै हो। सरकारले अहिले मान्छेलाई, जनताले मर्न दिने अवस्थामा त पुर्याउँदैन। यदि कुनै अस्पतालले त्यसलाई मानेनन् भने त्यसमाथि कडा कारवाही गरेर पनि गर्नुपर्छ। पर्यो भने आवश्यकता अस्पताल नै क्याप्चर गर्नुपर्छ सरकारले। त्यो कुरो चाहिँ सबैले बुझिराख्नु। जहाँ जनताको स्वास्थ्यको विषय छ त्यहाँ चाहिँ हामी निजी क्षेत्र अरू क्षेत्र भनेर हामीले कसैले चाहिँ मुहैया गर्नुपर्ने स्थिति छैन। तर यो जुन बहाना हो कि अरूले हामीले कसरी गर्ने, अरूले गरिरहेछन्। जसले जिम्मेवारी बोध गरेर ग्रान्डीले गरिरहेछ, स्टारले गरिरहेछ। त्यस्तै यहाँ ठुला बनाउँदा हस्पिटलहरू जति छन्, चाहे नर्भिक होस् चाहे मेडिसिटी होस्, यिनीहरू चाहिँ त्यसबाट भाग्न खोजिरहेछन्। त्यसपछि यो मेडिकल कलेजहरू भाग्न खोजिरहेछन्। सम्भवतः नेसनल मेडिकल कलेजले अलिकति जिम्मेवारी बोध गरिदिए भए वीरगञ्जको अवस्था हुनेवाला थिएन। त्यहाँ चाहिँ अवस्था कस्तो भयो भने नारायणी हस्पिटलमा गरिब जनताको हस्पिटल भयो, त्यहाँ चाहिँ कोभिड गर्दाखेरि अरूले पनि पीडा भए। पछि अदालतले रोक लगाएपछि उनीहरूले एउटा निजी क्षेत्रको अर्को एउटा गण्डक हस्पिटललाई त्यहाँको चाहिँ महानगरपालिकाले लियो। तर नेसनल मेडिकल कलेज चाहिँ के गर्यो भने बिरामी फर्काइदिने, कतिपय बिरामी डायलिसिस कारण मरेको भन्ने पनि खबर आयो। यस प्रकारका गैरजिम्मेवार मेडिकल कलेजहरूको पनि अलि देखियो। अहिले सरकार कडाइका साथ तर यस्ता धेरै निजी मेडिकल कलेजहरू छन् अथवा निजी अस्पतालहरू छन् जसले सामान्य रुगाखोकी र ज्वरोका बिरामी, झाडापखालाका बिरामीलाई समेत भर्ना नलिएर फर्काएका उदाहरणहरू धेरै छन्। तर यसमा सरकारले कुनै पनि अहिले निजी स्वास्थ्य संस्थाले कारबाही गरेको अथवा कारबाहीको दायरामा ल्याएको देखिएको छैन। अब यो चरण कारबाहीकै हुन्छ। किनभने अब हामीले के गर्दै एउटा कुरा के हो भने शिक्षा र स्वास्थ्य हामी व्यवसायका लागि गरिरहेका छौँ या समाजलाई के गर्न गइरहेका छौँ, अहिले पहिचान गर्ने नेपाली जनताले।
यहाँका स्वास्थ्यका जुन मेडिकल कलेजहरू छन् खालि चाहिँ तिनीहरूले पढाउने त्यसपछि फीहरू बढी लिने हरेकचोटि विवादमा पर्ने मात्रै गर्छन् कि अहिले देश सङ्कटमा भइरहेको बेलामा विश्व नै सङ्कट भइरहेको बेलामा उनीहरूको जिम्मेवारी हो कि होइन भनेर अहिले पनि पहिचान गर्ने कस्ता प्रकारका मान्छेहरू त्यो सञ्चालन गरिरहेका छन् अहिले चाहिँ ठ्याक्कै छुट्टिन्छ। तर सरकारले यसपटक चाहिँ छुट दिँदैन, कठोरभन्दा कठोर कदम चाहिँ चाल्छ। त्यसको चाहिँ एक किसिमले भन्ने हो भने उहाँहरूले यदि सुध्रिनु भएन भने त्यसको तयारी पनि भइसकेको छ। अब खास गरी सरकारका सामु काठमाडौँ उपत्यकाको एउटा विषयलाई मात्र लिएर हेर्दाखेरि उपत्यकामा पनि धेरै सङ्क्रमितको सङ्ख्या बढिरहेको अवस्था छ। यो चुनौतीलाई सामना गर्नको लागि तत्काल 6000 बेडको आइसोलेसन स्थापना गर्नुपर्ने सरकारले पनि निर्णय गरिसकेको अवस्था छ। तर अब यसको कार्यान्वयन कसरी अगाडि बढ्छ? कार्यान्वयनका लागि के प्रक्रिया सुरु भइसक्यो? चान्चुन 3500 बेड पुग्ने हामीले पहिचान भइसकेको छ, बाँकीको खोजी हुँदैछ। अब हिजो के अरे क्वारेन्टिन भएका ठुल्ठुला ती ठाउँहरू थिए जस्तो महेन्द्र के अरे मनमोहन मेमोरियल लगायत इचङ्गुन रायनको चाहिँ जो सुकुम्बासीको लागि बनाइए बिल्डिङ थियो, ती सबैलाई हामी आइसोलेसनको रूपमा चाहिँ परिणत गर्ने करिब 3500 जति अलरेडी व्यवस्था छँदैछ। अब थपको चाहिँ हामी व्यवस्था गर्नको लागि सरकार चाहिँ लागि परेको छ। मलाई लाग्छ कहीँ भएन भने पनि एउटा चाहिँ सबभन्दा सुविधा या एउटा चाहिँ अन्तिम एउटा बाटो के हुन्छ भने बिर्कुटी मण्डपको जुन छ त्यसलाई पनि आइसोलेसन बेडको रूपमा हामी विकसित गर्न सक्छौँ। अस्थायी शौचालय लगायतका सुविधाहरू त्यहाँ एम्बुलेन्स राखेर अक्सिजनहरूको व्यवस्थापन गरेर त्यहाँ पनि गर्न सकिन्छ। त्यसकारण त्यो खोजी 3500को करिब ठाउँ पहिचान भइसकेको छ, बाँकीको खोजी हुँदैछ। 1-2 दिनमा त्यो पनि टुङ्गिहाल्छ। काठमाडौँमा एउटा कुरा के पनि बुझ्नु पऱ्यो भने यहाँ हामी कहाँ बढी काठमाडौँ उपत्यकामा बढी सुरक्षाकर्मीहरू या फ्रन्ट लाइनमा भएकाहरूको अलिकति बढी चाहिँ सङ्क्रमण देखियो र त्यो चाहिँ काठमाडौँको खातामा गइरहेछ। यथार्थमा कम्युनिटीमा अझै पनि हामीले थप यो परीक्षणको मात्रा अझ बढाउँदै गइरहेका छौँ र त्यसबाट पनि आउँछ। काठमाडौँको यसको चाहिँ जुन जनघनत्व छ यसलाई हेरेर यो समयमा हामीले केही रोक्न सकेन भने यसले काली लाग्दो अवस्था ल्याउन सक्छ भने सरकार गम्भीर छ यस विषयमा। यसमा खास गरी एकातिर पिसिआर परीक्षण बढाउनु पर्ने अवस्था देखियो, अर्कोतर्फ संसदीय समितिले नै हिजो पनि निर्देशन दिएको अवस्था छ कि देशका 77 जिल्लामा पिसिआर परीक्षणको व्यवस्था गर भनेर सरकारलाई निर्देशन पनि दिएको अवस्था छ। खास गरी पिसिआर परीक्षणमा अहिले 18000 दैनिक क्षमता छ भनिएको छ। यो दायरा अझ बढ्छ अथवा 77 जिल्लामा यसको विस्तार गर्न समस्या के हो? अनि यस्तो छ, यसमा चाहिँ अब निर्देशन दिने आदि इत्यादि आफ्नो ठाउँमा छ। संसार नै कसरी चलिरहेछ त्यो हामी बुझौँ। पहिलो कुरा त म भनौँ दक्षिण एसियामा त्यसै एकछाडे राष्ट्रमा जति सरकारले हामी कहाँ चाहिँ बोझ उठाइरहेको छ सम्भवतः अरू देशमा त्यति छैन। यदि तुलनात्मक अध्ययन मिडियाले अथवा चाहिँ जानकारहरू अथवा समितिहरूले पनि त्यो हेर्नु पर्यो। बङ्गलादेशमा के छ, पाकिस्तानमा के छ, हिन्दुस्तानमा के छ, श्रीलङ्कामा के छ, त्यसमा चाहिँ सरकारको दायित्व कति छ र त्यसपछि आफ्नै दायित्व कति छ भन्नेको यदि रेसियो हेर्ने भने अझै पनि सरकारको दायित्व अझ बढी नै हामीले बोकिरहेको अवस्था छ नेपालको सन्दर्भमा। र त्यसैले पनि होला त्यो दायित्वले गर्दा पनि होला र कि अलिकति बढी यो जुन अरूभन्दा पनि भयावह स्थितिमा हामी पुग्न सकेका छैनौँ त्यो पनि हो। अब बढाउनु पर्छ, यसको अन्त्य नै छैन। यसको संसारले पनि अन्त्य अहिले भेटाउन सकेका छैन। विश्वका कहलिएका देशहरू सम्पन्न देशहरू पनि यसबाट ठुलो शिकार भइसके। त्यो अनुपातमा हेर्ने भने हामी कहाँ तर एउटा जुन सचेतता आएको छ हरेक निकायहरूले यस विषयमा चाहिँ सचेतना फैलाउने काम गर्नुपर्ने त्यो गर्न सकिरहेका छैनन्। राजनीतिक पक्ष अझै पनि कहीँ पछाडि नै मैले देखिरहेको छु। अलिकति त्यति साह्रो यस विषयमा चनाख हुन सकेका छैन। र यो जहाँसम्म पिसिआरको हो मलाई लाग्छ यो क्षमता निरन्तर एउटा ल्याब थियो हामीसँग र त्यो पनि विदेशमा गएर चाहिँ त्यसको रिपोर्ट ल्याउनु पर्थ्यो। त्यहाँबाट चाहिँ कम्तीमा पनि हामी 2 दर्जनभन्दा बढी ल्याबहरूको एउटा चाहिँ व्यवस्थापन गर्न सफल भयौँ। अब यो अन्तिम कतिसम्म भन्दाखेरि के हो भने विश्वको अरू ठाउँमा जनसङ्ख्याको 5% म्याक्सिमम टेस्ट गरेपछि हुने रहेछ भनेर कतिपय देशका उदाहरण छन्। तर हामी त्यो झनै नाग्न थालिसक्यौँ त्यो कुरो, तर पनि बढ्दै गइरहेको छ। त्यसकारण यही फर्मुला हो भनेर काम लाग्दैन। हामी सामर्थ्य क्षमता अनुसार अगाडि बढ्दै जानुपर्छ। मूल ध्येय के हो भने कोरोना भाइरस
लाई जित्नै पर्छ भन्ने नै ध्येय हो। अब विगत 4 महिना एउटा लकडाउनकै स्थितिमा मुलुक गुज्रियो र हिजोदेखि काठमाडौँ उपत्यकामा फेरि एउटा निषेधाज्ञा जारी गरिएको छ। एउटा लकडाउनकै जस्तो अवस्था छ र देशका 42 भन्दा बढी जिल्ला अहिले निषेधाज्ञामा छन् र एउटा लकडाउनकै अवस्था भोगिरहेको अवस्था छ। अब यो कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि सरकारले विभिन्न प्रयास गरिरहेको भनिरहँदा अब यो निषेधाज्ञा कन्टिन्युअस कति समयसम्म अगाडि लैजाने, यसको विकल्प के हो, सरकारले यसको तयारी के गरेको छ? एउटा कुरा के छ भने यो सुरक्षा को दृष्टिकोणले गरिएको अथवा चाहिँ अराजकता हुँदैछ या ठुलो उत्पात हुँदैछ भन्ने हिसाबले या राजनीतिक आन्दोलन रोक्नको लागि गरेको निषेधाज्ञा होइन। यो यसका स्वास्थ्य सम्बन्धी विज्ञहरूले अब यो चेनलाई तोड्नु पर्यो। हामी चेन जसरी गइरहेको छ, बढ्दै गइरहेको छ, यसलाई ब्रेक गरेनौँ भने झन् हामी डरलाग्दो अवस्थामा पुग्छौँ भनेर त्यसको लागि एउटा उपाय यो पनि हो भनेर त्यो सुझाव अनुसार सरकारले निषेधाज्ञा त्यो पनि स्थानीय प्रशासन, जिल्ला प्रशासनबाट त्यसको चाहिँ सबैको मूल्याङ्कन गरेर त्यसको अवस्थाको चाहिँ के रहेछ कसो रहेछ भने मूल्याङ्कन गरिसकेपछि गरेको एउटा बाटो हो। यति दिन उति दिन भन्न सक्ने अवस्था चाहिँ छैन। यो यसको चाहिँ के भने एक्सपर्टहरूले जब भन्छन् अब चाहिँ यसले चेन तोड्यो, अब नयाँ ढङ्गले जानुपर्छ भने सरकार त्यसमा जान तयार हुन्छ। अब खास गरी भदौ 15 गतेदेखि सरकारले अन्तर्राष्ट्रिय उडान नियमित गर्ने भनेको छ, तर शर्तसहित PCR रिपोर्ट अनिवार्य गर्नुपर्ने एउटा शर्त पनि राखिएको छ। त्यसले गर्दाखेरि अब विदेशबाट मान्छे आउँदाखेरि थप क्वारेन्टाइनको आवश्यकता पनि देखियो, आइसोलेसनको पनि अवस्था देखियो। कुरा जहाँ गए पनि आइसोलेसनको एउटा क्षमता बढाउनु पर्ने दबावमा सरकार छ। अब यो आइसोलेसन र क्वारेन्टाइनको सङ्ख्या बढाउनको लागि अहिलेको गृह कार्य पर्याप्त छ कि छैन र अब सरकारको स्टेप के हुन्छ? दुईवटा कुरा, विदेशबाट जुन हाम्रो नेपाली दाजुभाइ जो श्रमिकको रूपमा या विभिन्न कामको खोजीमा गएका छन् त्यहाँको अवस्था पनि भयावह नै छ, फर्किन खोजिराख्नु भएको छ। त्यसको लागि के हो भने यदि हामीले चार्टर फ्लाइट गर्ने भने साह्रै महँगो पर्ने भयो, विवादित पनि हुने भयो। तर जहाँ PCR, जुन देशले PCR गर्ने चलन छ ती देशहरूको नियमित फ्लाइटबाट नै ल्याउन सकिन्छ भन्ने सोचका साथ यो अगाडि बढाया हो। र आउँदाखेरि उहाँहरू क्वारेन्टाइनमा बस्ने लाग्ने खर्च या आइसोलेसनमा लाग्ने खर्च त्यो टिकटमै लोड गरेर अनि त्यहीँ चाहिँ तिरेर आउँदाखेरि उहाँहरूको आफ्नै खर्चमा सबै गर्नुहुन्छ भन्ने निर्णयका साथ यो चाहिँ अगाडि बढाया हो। अब आइसोलेसनको व्यवस्थापन चाहिँ जिल्ला यो CCMC को DCMC भन्छौँ त्यसले गर्छ। त्यसमा चाहिँ एउटा एकीकृत रूपले काठमाडौँ उपत्यकामा पनि तीनै जिल्लाका DCMCहरू बसेर त्यसका चाहिँ एउटा ठाउँ खोज्ने र त्यसमा आइसोलेसनको व्यवस्थापन गर्न सक्ने भनेर जिम्मा दिइसकिया छ। र त्यसमा चाहिँ चिकित्सा को सुविधा आदि इत्यादि परामर्श र त्यो रेखदेख गर्ने काम स्वास्थ्य मन्त्रालयले गर्नेछ। त्यसकारण त्यो सङ्ख्या मलाई लाग्छ सबभन्दा नियन्त्रित ढङ्गले व्यवस्थित ढङ्गले आउने। अब कतिपय देशहरूमा के छ भने PCR नगर्ने चलन रहेछ, तिनका हकमा चाहिँ हामीले चार्टर फ्लाइटकै व्यवस्था गर्नुपर्छ। किनभने दुइटै मिसिए भने सङ्क्रमित र गैर सङ्क्रमित मिसियो भने सबै सङ्क्रमित हुने चाहिँ एउटा खतरा भएको हुनाले यो दुई ढङ्गले छुट्याएको हो। मन्त्रीज्यू, अलिकति प्रसङ्ग बदल्न चाहन्छु। यहाँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री, एउटा विभागीय मन्त्री भएको हिसाबले पनि अहिले खास गरी मन्त्री परिषदले केही नीतिगत निर्णय गरेको भनेर कुराहरू बाहिर आएको छ। खास गरी एउटा सङ्घमा यो प्रदेशमा स्थानीय तहमा समायोजन भएर गइसकेका कर्मचारीलाई पुनः सङ्घमै ल्याउने विभिन्न बहानामा सरकार त्यो तयारीमा जुटेको छ र यसले संहिताको मर्ममाथि प्रहार गरेको छ भनेर गम्भीर प्रश्न उठाइएको छ। यो सरकारले गर्न खोजेको के हो? यसमा पहिलो कुरा त यो एकदम दुष्प्रचार हो कि स्थानीय तह अथवा प्रदेशमा गएका कर्मचारीलाई फेरि सङ्घमै ल्याउन सरकार खोजेको छ भने योभन्दा अर्को दुष्प्रचार हुनै सक्दैन, त्यो हुँदै होइन। त्यो बरु सङ्घका कर्मचारीलाई यदि इच्छुक छन् भने प्रदेश र स्थानीय तहमा जान इच्छा व्यक्त गर्न र एउटा चाहिँ निवेदन दिने अथवा चाहिँ आफ्नो इच्छा व्यक्त गर्छन् भने तिनलाई पठाउनको लागि ल्याइएको एउटा विषय यो हो। एक अर्को समायोजन बिग्रेकै हो, चाहे जतिसुकै जसले भने पनि समायोजन बिग्रेका धेरै उदाहरणहरू छन् जसमा कर्मचारीहरूलाई सिस्टमले गर्यो भने पनि भन्छन्, तर एनेस्थेसियाका व्यक्तिलाई लगेर गाउँपालिकामा समायोजित गरिएको छ, उसले कसलाई बेहोस गर्ने? त्यहाँ
समायोजन मैले एउटा उदाहरण मात्रै दिएँ। यस्ता असङ्ख्य उदाहरणहरू छन् जहाँ समायोजन बिग्रिएको छ, जहाँ सङ्घमा मात्रै कर्मचारीको सङ्ख्या 49,000 पुर्याइयो, जबकि देशभरि 26,773 कर्मचारीले देश चलिरहेको थियो र निजामती कर्मचारीले। अब त्यसलाई 49,000 त खालि ल्याएर चाहिँ सङ्घमा मात्रै थुपारियो। त्यस कारण त्यो समायोजन बिग्रेको र जसरी समायोजन गरिएको छ कर्मचारीलाई परेको मर्कालाई सम्बोधन गर्नको लागि मन्त्री परिषदले केही निर्णय गरेको छ। जस्तो एउटा प्रदेशबाट अर्को प्रदेशमा सरुवा गर्न यदि चाहन्छन् भने दुईटै सहमति अनुसार जान, दुईटै प्रदेशको सहमतिमा जान पाउँछ। जस्तो अब कर्णालीका मान्छे छ, अब 1 नम्बर प्रदेशमा उसको समायोजन हुन पुगेछ, धनकुटा गयो, ऊ कर्णाली फर्किन चाहन्छ र यता 1 नम्बरको प्रदेशको मान्छे फेरि कर्णालीमा उसको समायोजन भएको छ भने दुईटा चाहिँ उनीहरूले गर्न सक्छन्। तलबाट माथि ल्याउने बिल्कुलै होइन, त्यो चाहिँ रोक्नै लगाइएको छ। त्यस्तै स्थानीय तहमा एउटा पालिकाबाट अर्को पालिकामा सहमतिका आधारमा उनीहरू सरुवा हुन पाउँछन्। हामीले तेस्रो एउटा के छ भने त्यस बेला तर यसले एउटा दुर्गममा जसरी बसिरहेका छन् कर्मचारीहरू अहिले त्यो व्यवस्था लागू गर्दाखेरि समस्या के छ, झन् बढी कर्मचारी विहीन हुने अवस्था त आउँदैन। एकदम गलत कुरा हो, किनभने सहमति दुईटाको एउटा कुरा। अर्को कुरा के भने अहिले कोभिडले एउटा स्पष्ट के गर्यो भने दुर्गमका स्वास्थ्य केन्द्रहरू कर्मचारी विहीन थिएनन्, तर त्यहाँका स्थानीय कर्मचारी थिए, तिनीहरूको के अरे चाहिँ व्यवस्थापन अर्कै जिल्लामा गरियो, सुगममा गरियो। अब त्यो यही कोभिडमा आफत भयो हामीलाई, त्यहाँ कर्मचारी नै छैनन्, कुनै स्वास्थ्य कर्मी नै छैनन्। त्यसलाई रोक्नको लागि पनि जहाँको कर्मचारी कमसेकम त्यसले चाहिँ त्यहीँ बसिदिएको भए त्यो स्वास्थ्य केन्द्र चलिरहेको थियो नि हिजोको दिनमा। तर त्यो जहाँ 3टा दरबन्दी छ त्यहाँ 23वटा समायोजन गरेर पठाइदिने लगायतका जुन स्थितिहरू। अर्को पनि एउटा 2टा अवस्था के थियो भने यो घरेलुका कर्मचारीहरू जो 49 जिल्ला मात्रै घरेलु थियो त्यस बेला, ती कर्मचारीहरू 49 जिल्लामा मात्रै सीमित रहनुपर्ने, व्यवस्थापन गर्नुपर्ने समस्या थियो त्यहाँ। त्यस्तै दुर्गम क्षेत्रका कर्मचारीहरू थिए जो समायोजन गरेका, 19 जिल्लामा दुर्गम क्षेत्र थियो त्यस बेला। त्यो 19 जिल्लामै उनीहरू केन्द्रित भइराख्नुपर्ने, त्यहीँ थन्किराख्नुपर्ने अवस्थालाई हामीले फुकुवा गरिदिएर ती कर्मचारीको आवश्यकता, क्षमता आदि इत्यादि अफिसर लेभलका पनि छन्, त्यहाँ प्राविधिक लेभलका पनि छन्, तिनलाई चाहिँ एकचोटि अब तर के भने सहमतिको आधारमा त्यो गर्ने। र यो चाहिँ कल्पित र एकदम सरासर झुट के हो भने स्थानीय तह या तल्लो प्रदेशको कर्मचारीलाई फेरि सङ्घमा ल्याउने योजनाका साथ सरकारले गरेछ भने एकदमै निराधार झुट हो। बरु सङ्घ कर्मचारीलाई अब हामी चाहिँ प्रेरित गरिरहेका छौँ, तपाईँहरू प्रदेशमा स्थानीय तहमा जानुहुन्छ भने जानुहोस्, त्यसको लागि नै यसले बाटो फुकाइदिएछ। हवस् त मन्त्रीज्यू, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद। ल धन्यवाद छ यहाँलाई पनि। आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदयेश त्रिपाठीसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।